भोजपुरको छिनामखुमा पहिलो पटक सञ्चालनमा आएको होमस्टे अहिले आकर्षणको केन्द्र बनेको छ। दैनिक जसो धेरैको संख्यामा पर्यटकहरू विभिन्न खाले स्थानीय खानाको स्वाद लिन तथा सुन्दर मनोरम दृश्यको अवलोकनका लागि त्यहाँ पुग्ने गरेका छन्। जिल्लामा भएको पहिलो प्रयासलाई अझै प्रचार प्रसार गरे स्थानीय संस्कार र संस्कृति प्रवर्धन हुने पर्यटकहरू बताउँछन्। एकदमै मलाई धेरै रमाइलो महसुस भयो, होइन, एकदमै नयाँ किसिमको, होइन, हामी सहर बजारतिर चाहिँ सहर बजारको होटलहरूमा, होइन, भन्दा अब यहाँकोमा चाहिँ एकदमै खानेकुराहरू एकदमै हाइजेनिक छ। अब यहाँबाट चाहिँ विभिन्न किसिमका सुन्दर दृश्यहरू देखिरहेका छौँ र एकदमै एउटा चाहिँ हामीलाई चाहिँ एउटा मलाई चाहिँ एक किसिमको आनन्द महसुस लागिरहेको छ। वैदेशिक रोजगारीका क्रममा विदेशमा निकै समय बिताएका प्रेम कुमार राईले होमस्टे सञ्चालन गरेका हुन्। विदेशमा श्रम गरे पनि राम्रो आम्दानी गर्न नसकेको बताउने राईले पर्यटकको इच्छा पूरा गरेर निकै राम्रो आम्दानी गरिरहेको बताउँछन्। वैदेशिक रोजगारमा योभन्दा अब अगाडि तिनवटा देशहरूमा गएँ सर। त्यति बेला मैले राम्रो किसिमले अब आफ्नो घर परिवारबाट टाढा भएर विदेशमा काम गर्दा पनि अब राम्रो किसिमको आयोजन गर्न सकिनँ। पहिले त्यति प्रचार प्रसार त्यति नभएर पनि व्यवस्थापन त्यति नभएर पनि विदेशको भन्दा धेरै धेरै राम्रो किसिमको चाहिँ आयोजन चाहिँ भइरहेको छ। स्थानीय तहले पनि आन्तरिक पर्यटनको विकासको लागि काम गर्ने बताएको छ। यस्ता खालका पर्यटकको रोजाइमा पर्ने स्थानहरूको विकासका लागि आवश्यक पर्ने सडक, विद्युत जस्ता पूर्वाधारको विकास गरेर लैजाने गाउँपालिकाको भनाइ छ। यसले अहिले छ सात महिनामा राम्रो प्रगति गरिरहेको छ। यही होमस्टेले, गोठेसिंह होमस्टेले भर्खर नामाकरण गरेको पनि पाँच सात महिना कति हुँदैछ। अब यसको वरिपरि पनि नम्बरी जग्गाहरू छ प्रशस्तै, जस्तो यहाँ पर चिया बगान छ, मान्छेहरूलाई पनि हामी प्रमोट गराउने र यस क्षेत्रमा लगाउनको लागि लाग्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। जिल्लाका लागि नयाँ रहेको यो होमस्टेमा अहिले पर्यटकहरूको आकर्षण निकै बढ्दो छ। सम्भावित क्षेत्रको विकास गरेर स्थानीय स्तरका खानाको परिकार तथा त्यहाँका विभिन्न जातजातिको संस्कृति विश्वमा चिनाउन सके अझै राम्रो हुने थियो। भोजपुरबाट कविता खड्काको रिपोर्ट।